हेलो नमस्ते सम्पूर्णमा, आज फेरि पनि हाम्रो यो जगाती स्थित ठाउँमा हामी चाहिँ अस्ति भर्खरै यहाँनिर चाहिँ हेरेर गएको थियौँ। यो सबै पुरिएको थियो, यसरी झारहरू थियो र हाम्रो साथीहरू, हाम्रो अभियन्ताहरू, जुन चाहिँ हामीले निरन्तर हाम्रो सम्पदा जोगाउनु पर्छ, यो सम्पदा नेपालको हो र हामीले आखिर विदेशीहरूलाई के देखाउने त आउँदो दिनमा, साथै यो कोभिड चलिराखेको बेला चाहिँ हामीले यो ठाउँहरूलाई, यस्तो ठाउँहरूलाई यहाँनिर चाहिँ पानी ट्याङ्कीहरू अथवा यही धारालाई सञ्चालनमा लिएर आएर हामीले काम गर्नलाई सक्छौँ, त्यसको लागि हामीले निरन्तर खटि नै राखेको छौँ। यो पुरै पुरिएको स्थिति थियो र हामीले यसलाई चाहिँ पुरै हाम्रो टिमहरूले सबैजना यहाँनिर काम गरिराखेको छौँ, जगाती स्थितिमा छौँ। यो यस्तो खाले स्थिति रहेको छ र सरकारलाई तपाईँहरूले हेराउनु पर्ने यस्तो कलात्मक चिजहरू चाहिँ हाम्रो बिग्रिराखेको अवस्था छ र यसलाई चाहिँ पुरातत्व विभागसँग सम्पूर्णले यो भिडियोलाई पनि सेयर गरेर पुर्याइदिनलाई हार्दिक अनुरोध गर्दछु। हामीले यो फिल्डमा आएर भौतिक रूपमा खटिरहेछौँ भने तपाईँले चाहिँ आफ्नो यो जुन चाहिँ मिडियालाई चाहिँ सदुपयोग गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो फेसबुकलाई चाहिँ सदुपयोग गर्नलाई सक्नुहुन्छ र साथसाथै हामीलाई चाहिँ यो अभियानमा यो भिडियोलाई सेयर गरेर सबै कहाँ पुर्याएर सरकारको ध्यान आकर्षण गराएर सहयोग गर्नलाई सक्नुहुन्छ। किनभने अहिले तपाईँलाई प्रत्यक्ष थाहा छ, कोरोना चलिराखेको छ र हाम्रो सरकारले चाहिँ के गरिरहेछ भने ठाउँ ठाउँमा कालो ट्याङ्की राखेर गरिराखेको छ। तर यस्ता ठाउँहरू जुन चाहिँ संरचना अलरेडी बनिराखेका जुन चाहिँ ठाउँहरू छ, त्यस्तालाई आखिर किन नबचाउने त, यस्ता ठाउँहरूलाई किन नउपयोग गर्ने, यस्ता ठाउँहरूको पानी लिएर आएर किन उपयोग नगर्ने भन्नलाई चाहन्छु। साथै यहाँ हेर्न सक्नुहुन्छ कस्तो राम्रो यहाँ मन्दिरहरू, यस्तो संरचनाहरू यो झारभित्र चाहिँ लुकेको थियो र यसलाई चाहिँ हामीले निकाल्यौँ होइन। अहिले भर्खरै अझै पनि यहाँ काम गर्नुपर्ने रहेको छ र सम्पूर्णले हेरिरहनु भएकोलाई फेरि पनि भन्न सक्छु, तपाईँहरूले हामीलाई यस्तो कामहरूमा तपाईँहरू हामीसँग हातमेलो गर्न सक्नुहुन्छ। त्यसको लागि हामीले टाइम हाम्रो जुन हुन्छ त्यो हामीले फेसबुक स्टाटस मार्फत चाहिँ जानकारी गराइरहन्छौँ। साथै हाम्रो सम्पदा जोगाऊ महाअभियानको पेजमा तपाईँहरूले चाहिँ त्यहाँनिर लिङ्क गरेर चाहिँ हेर्न सक्नुहुन्छ। हामीले निरन्तर दिइराखेको हुन्छ हामी कुन कुन ठाउँमा कुरा गर्छौँ। अब यहाँनिर हेरौँ, यो सबै पुरिएका छ, यस्तो यो कलात्मक यो ढुङ्गाहरू जुनमा चाहिँ यसरी बुट्टाहरू कोरिएका छ, योहरू सबै यसरी अहिले छोपिएको स्थिति छ र यसलाई चाहिँ हामीले कसरी हुन्छ अब यसलाई सफा गरेर एउटा स्वरूप यसको ल्याउने काममा हामी लागिराखेको छौँ। यस्तो स्वरूप कस्तो छ, यो देखिसकेपछि कस्तो हुन्छ र साथीभाइहरू हामी सबैजना काम गरिराखेका छौँ। यहाँ हाम्रो टिमहरू सबजना हामी फिल्डमा निरन्तर खटिराखेको छौँ र सम्पूर्णले यसै गरी हामीलाई साथ र सहयोग गरिदिनु होला। जसरी चाहिँ योभन्दा अगाडि पनि तपाईँहरूले हाम्रो यो सम्पदा जोगाऊ, हाम्रो नेपालीको पहिचान के त, हामीले विदेशीलाई के देखाउने र त्यसै अर्थ चाहिँ हामीले ठुला रोड ठुला भवनभन्दा पनि हाम्रै देशमा भएको संरचनालाई हामीले जोगाउनुपर्छ भनेर चाहिँ जुन किसिमले आज हामी लागिराखेको छौँ। यो कोभिड बेला पनि सरकारले लकडाउन घरमा बस्नुलाई भनेको छ, तर हामीले चाहिँ यो एउटा कोभिडकै प्रिपरेसन हो, तपाईँले बुझ्न सक्नुहुन्छ। अब यहाँनिर हेर्नु काट्दै गर्दाखेरि कस्तो खाले देखिएको छ होइन। अब सधैँ साथीभाइहरूले यसरी अब यसलाई स्वरूप ल्याउँदैछौँ र यसको हेर्नु अब यो एकैछिनमा कस्तो खाले राम्रो देखिन थाले। यहाँको झारपात यो पुरिएकोलाई हटाउन थालिसकेपछि अझै यो माटोहरू पनि हटाउनु पर्ने हुन्छ हामीले होइन, त्यही भएर यो माटोहरू पनि हटाउँछौँ अहिले पछि हामी केही छिनमा र यो अभियानमा हामी किन लागेको छौँ भन्ने कुरा तपाईँहरू पनि बुझ्नुहोस्। यो चाहिँ सरकारलाई हामीले सघाउनु पनि पर्छ र यो एउटा कोरोनाको लागि पनि हामीले कोरोनालाई मद्दत गरिरह्यो, कोरोनालाई जसरी हुन्छ अब यसमा चाहिँ हाम्रो यहाँनिर चाहिँ जस्तै साबुन पानीले हात मुख धुनलाई सक्छौँ, त्यही भएर यहाँनिर अब हाम्रो यादव दादा हाम्रो अभियानको अगुवाई गर्दै यहाँनिर हुनुहुन्छ, दादा पनि काम गरिरहनु भएको छ। दादा के छ, के भन्न चाहनुहुन्छ दादा? यो सबैभन्दा पहिला त अगुवाई भनेर नभन्नुहोस् होइन, हामी सबै मिलेर यहाँ निरज बाडे हुनुहुन्छ, बब्लु गुप्ता, अरू गोमन भाइहरू सबैजना हुनुहुन्छ, सबैको यो अब नेतृत्व सबैको हुनुपर्छ, एकजना मात्र भन्ने नै होइन होइन। हजुर हजुर, सम्पदा संरक्षण चाहिँ अब सबैले गर्नुपर्छ, सम्पदा संरक्षण गरेपछि नै काठमाडौँको नेपालको अस्तित्व रहने हो। यसले कोभिडमा के भूमिका खेल्न सक्छ त्यो पनि भन्दिनु। कोभिडमा त एकदमै ठुलो भूमिका, अनि कोभिड कसरी आयो भन्नेतिर पनि जानुपर्छ। एकदमै कङ्क्रिटकै कङ्क्रिटको संरचनाहरू निर्माण भइरहेको अवस्था छ, खुला ठाउँ कहीँ पनि छैन। फेरि स्वास्थ्य मन्त्रालय डब्लुएचओ लगायतले चाहिँ के भनिसकेको छ भने मिची हात धुनुपर्छ भन्दैछ, तर पानी उपलब्ध गराइरहेको छैन। त्यसकारण तपाईँले पनि भन्नुभयो यो पानी चाहिँ हाम्रो यहाँदेखि निस्किन सक्छ होइन दादा? प्रयास नै कहिले गरेको छैन, राज्यसँग त अपार स्रोत साधन छ नि त होइन, सबै छ राज्यसँग, तर राज्यले यसमा पुनः पानी बगाउने प्रयास कहिले पनि गरेको छैन। यो ठाउँको वरिपरि सबैतिर हेर्नुहोस्, रिचार्ज स्पेस पनि बाँकी नै रहेको अवस्था छ। यसमा थोरै मात्रै राज्यले मेहनत गर्यो भने पानी झार्न सकिन्छ,
पानी झार्न सक्यो भने अर्को ट्याङ्की त्यस्तो बनाउनु पर्दैन। यहाँनिर आएर चाहिँ समाजका यही समाजका व्यक्तिहरूले चाहिँ लोकलहरूले यहाँनिर चाहिँ हात मिची मिची धुनलाई पाइन्छ र पानी नै यही नै हो र वास्तविक प्राकृतिक पानी मूलको पानी भनौँ न यही नै हो। अरू चाहिँ जुन चाहिँ हामीले खान्छौँ पानी त्यो चाहिँ जारको केमिकल मिक्स भएका होइन त्यस्तो खाले पानी हुन्छ। र सम्पूर्णले यो साथमा यो अभियानमा चाहिँ हामीलाई चाहिँ साथ र सहयोग गरिदिनु होला भन्नलाई चाहन्छु र हामी निरन्तर यसरी नै हामी हाम्रो अभियानमा सबैको सबैभन्दा राम्रो रातोपाटी .com